मङ्गलायतनो हरि शुभ मङ्गलम नमस्कार दर्शक महानुभावहरु तपाईँ बेला हेर्दै हुनुहुन्छ गुप्तचरखबर.com र गुप्तचरखबर.com को दैनिक प्रस्तुति पञ्चाङ्ग एवं राशिफल लिएर म उपस्थित भइसकेको छु आध्यात्मिक युवा प्रणव भट्टराई आउनुहोस् दर्शक महानुभावहरु आजको पञ्चाङ्गतर्फ प्रवेश गरौँ आज मिति 2078 साल पौष महिनाको 21 गते बुधबार यसम्म 2022 जनवरी 5 तारिक पौष शुक्ल पक्ष तृतीय तिथि आज नक्षत्र रहेको छ श्रवण करण रहेको छ ग्रह योग रहेको छ वज्र आजको सूर्योदय 6:55 हुनेछ भने सूर्यास्त 5:30 हुनेछ सूर्य धनु राशिमा हुनुहुन्छ भने चन्द्रमा बेलुकी 8:08 सम्म मकर राशिमा हुनुहुनेछ दर्शक महानुभावहरु आज बेलुकी 8:08 भन्दा अगाडि जन्मिएका बाल बालिकाहरूको नारायणको नाम पनि मकर राशिबाट जुड्नेछ आजको दिनमा शुभ बेला रहेको छ बिहान 6:55 देखि बिहान 9:32 यो शुभ बेलामा यो सुन्दर बेलामा तपाईँले शुभ कामको उत्थालनी गरी अघि बढ्न सक्नुहुनेछ दर्शक महानुभावहरु आजको राशि बलतर्फ प्रवेश गरौँ मेष राशि रहनुहुने दर्शक महानुभावहरुको लागि आजको दिनमा अध्ययनमा प्रगति हुनेछ भने ज्ञानलाई निखार्ने अवसर प्राप्त हुनेछ सुखद समाचारले उत्साह जगाउने दिन पनि रहेको छ आमदानीका स्रोत बढ्नुका साथै दिगो फाइदा हुने काममा सम्झौता गर्ने समय रहेको छ नयाँ काम प्रारम्भ हुनेछ मेहनतले सम्मानित स्थान दिलाउने दिन रहेको छ भोलिको प्रभावले काममा फाइदा दिलाउनेछ विभिन्न भौतिक साधन प्राप्त हुने सन्तान तथा ज्ञानको भण्डार समेत बढ्ने दिन रहेको छ वृष राशि रहनुहुने दर्शक महानुभावहरुको लागि आजको दिनमा काम बन्नुका साथै दिन लाभदायक र मनोरञ्जनपूर्ण रहनेछ रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द प्राप्त हुने दिन रहेको छ कामको सफलताले हौसला जगाउनेछ नयाँ कामको प्रस्ताव आउनेछ भने सहयोगीले राम्रै साथ दिने दिन रहेको छ बिछोडिएका आफन्तसँग भेटघाट हुनेछ पहिलेका कमजोरी सुधार्दै अगाडि बढ्ने दिन रहेको छ पहिरनले व्यक्तित्वमा आकर्षणता पनि ल्याउने दिन रहेको छ मिथुन राशि रहनुहुने दर्शक महानुभावहरुको लागि आजको दिनमा खर्च बढ्ने समय रहेको हुँदा धेरै रकम जो गर्नुपर्ने जस्तो देखिन्छ शोकले विलासी वस्तुहरूमा खर्च गराउनेछ उठ्नुपर्ने रकम तत्काल उठाउँदा लाभांशमा घाटा लाग्न सक्छ आफन्तबाट टाढिनु परे पनि टाढाका साथीभाइसँग सम्पर्क बढ्नेछ लामो यात्रा गर्ने अवसर जुट्न सक्छ नयाँ कुरा पाउन केही वस्तु त्याग्नु पर्नेछ पछिका लागि लगानी गर्ने अवसर प्राप्त हुने दिन रहेको छ कर्कट राशि रहनुहुने दर्शक महानुभावहरूका लागि आजको दिनमा आय स्रोत राम्रो हुनाले आवश्यक भौतिक साधन जुट्नेछन् आमदानी बढ्नाले उत्साह जाग्नेछ श्रमको उचित मूल्य पाइनेछ व्यापारमा राम्री फड्को मार्ने समय रहेको छ छोटो समयमै राम्रो उपलब्धि हात लागि हुनेछ रोकिएका काम बन्नेछ भने जिम्मेवारी समेत बढ्ने दिन रहेको छ दिगो फाइदा हुने काम प्रारम्भ हुनेछ खोजी गर्दा आमदानीका नयाँ स्रोतहरू फेला पर्ने समेत दिन रहेको छ सिंह राशि रहनुहुने दर्शक महानुभावहरूका लागि आजको दिनमा अवसर प्राप्त भए पनि विवादास्पद जिम्मेवारी वहन गर्नु पर्ला पुरानो हिस्सा किताब सोझाउन समय लाग्नेछ स्वार्थका लागि साइनो घाँस्नेहरूबाट सजग रहँदा राम्रो मेहनतले जीवनशैलीमा सुधार ल्याउन सकिनेछ व्यवसायमा धेरै फाइदा नभए पनि नियमित काम सम्पादन हुनेछ नयाँ काम थाल्न केही समय पर्खनु परे पनि पूर्वाधार तयार गर्न सकिने दिन रहेको छ कन्या राशि रहनुहुने दर्शक महानुभावहरूका लागि आजको दिनमा व्यवसायमा लाग्नेहरूलाई विशेष फाइदा हुने दिन रहेको छ तारिफ योग्य काम गर्दै लोकप्रियता हासिल गर्न सकिनेछ उपलब्धिको स्रोत प्राप्त हुनेछ भने प्रतीक्षित नतिजाले उत्साह जगाउनेछ भाग्यले विभिन्न अवसरहरू जुटाउनेछ र मेहनतले सफलताको उचाइमा पुर्याउनेछ सानो प्रयत्नले सजिलै लक्ष्यमा पुग्न सकिनेछ दिगो फाइदा हुने काममा जग बसाउने मौका समेत रहेको छ
तुला राशि रमणीय दर्शक महानुभावहरूले आजको दिनमा अस्वस्थ शरीर लिएर काममा जुट्नु पर्ने अवस्था आउन सक्छ। बाध्यात्मक परिस्थितिले इच्छा शक्ति कुण्ठित हुनेछ। आफ्ना कमजोरीको फाइदा उठाउनेहरू सक्रिय हुनेछन्। व्यापारिक लगानीमा जोखिम बढ्न सक्छ। गोपनीयता भङ्ग हुनुका साथै धन बाहिरन सक्छ। स्वास्थ्यका लागि आहार विहारमा ध्यान पुर्याउँदा राम्रो। नतिजा सच्याउन काम दोहोर्याउनु पर्ने जस्तो समेत देखिन्छ। वृश्चिक राशि रहनुहुने दर्शक महानुभावहरूका लागि आजको दिनमा सुन्दर पहिरनले व्यक्तित्वमा निखरता आउनेछ। आफन्तसँग रमाइलो भेटघाट हुनेछ। उपहारले उत्साह जगाउनेछ। मित्रता र प्रेमको बन्धन कसिनेछ भने अतिथिको रूपमा सत्कार प्राप्त हुनेछ। परिवारजनको साथले उत्साह जगाउनेछ। अप्ठ्यारा परिस्थितिलाई समेत सहज बनाउन सकिनेछ। व्यवसायबाट आमदानी व्यय भइरहनेछ। भौतिक वस्तुहरू जुटाउन सकिनेछ। धनु राशि रहनुहुने दर्शक महानुभावहरूका लागि आजको दिनमा अरूको विश्वास गर्दा सुरुमा काम रोकिन सक्छ। पहिलेका समस्या दोहोरिनाले अलमलमा परिएला। गोपनीयता बाहिरिनाले समस्या पर्न सक्छ। विशेष उपलब्धिका लागि केही समय प्रतीक्षा गर्नु पर्ला। तापनि प्रयत्न गर्दा चुनौती चिर्दै काम बनाउन सकिनेछ। बुद्धिको उपयोगले अधिकार र प्रतिष्ठा जोगाउन सफल भइनेछ। मेहनतले प्रतिस्पर्धाको दौड जिताउन सक्छ। मकर राशि रहनुहुने दर्शक महानुभावका लागि आजको दिनमा मेहनत गर्दा लक्ष्य अनुसार समयमै काम सम्पादन हुनेछ। अध्ययनको लगावले बौद्धिक क्षेत्र फराकिलो बन्नेछ। विद्यामा वृद्धि, सहुलियत वा विशेष अवसर प्राप्त हुने दिन रहेको छ। सहपाठीहरूलाई उछिन्दै पुरस्कार, प्रशंसा आदि प्राप्त गर्न सकिनेछ। व्यापारमा पनि फाइदा हुनेछ। पशुपालन र कृषिमा पनि राम्रै लाभ मिल्ने दिन रहेको छ। सन्तान वा अनुरायीको साथले उत्साह समेत जगाउने दिन रहेको छ। कुम्भ राशि रहनुहुने दर्शक महानुभावहरूका लागि आजको दिनमा व्यावसायिक काममा चुनौती देखिए पनि घरमा लक्ष्मी भित्री आउने समय रहेको छ। मेहनत गर्दा दिगो फाइदा हुनेछ। साझेदार तथा आफन्तजन सहयोगीका रूपमा देखा पर्नेछन्। पहिले रोकिएका काममा दोहोरिएर प्रयत्न गर्दा लाभ हुनेछ। काममा अरूको भर पर्नु भन्दा पनि परिवारजनको साथ लिँदा एकदमै राम्रो हुनेछ। तर महत्वाकांक्षी योजना अहिले नै सार्वजनिक नगर्दा राम्रो। मीन राशि रहनुहुने दर्शक महानुभावहरूका लागि आजको दिनमा कर्मयोगले लोकप्रियता दिलाउनेछ भने विशेष उपस्थान प्राप्त हुने दिन रहेको छ। तर पहिलेका सहयोगीहरू प्रतिस्पर्धीका रूपमा देखा पर्नेछन्। रोकिएका काममा दोहोरिएर प्रयत्न गर्नुपर्ने जस्तो देखिन्छ। साथसाथै प्रतिद्वन्दीहरू बढ्नेछन् भने लाभांश बाँडिन सक्छ। पुरुषार्थी कामले समाजमा स्थापित भने बनाउनेछ। चुनौती बन्छाएर पछि लाभ उठाउन पनि सफल हुने दिन रहेको छ। दर्शक महानुभावहरू, राशिफलले जे जस्तो बताए पनि तपाईँ शुभ कर्म गरी अगाडि बढ्नुहोस्। अवश्य पनि तपाईँको दिन शुभ रहनेछ। शुभम भवतु मङ्गलम, शुभम भवतु मङ्गलम, शुभम भवतु मङ्गलम।